लुम्बिनी प्रदेश का मुख्यमंत्री डिलीबहादुर चौधरी ने छिट्टै सरकार ने पूर्णता पाने बताने भएको छ। गृहनगर दाङको तुलसीपुर में पत्रकार प्रतिक्रिया दिँदै मुख्यमंत्री चौधरी ने दुई चार दिन भित्रै सरकार पूर्णता दिने तैयारी भइरहेको बताउनुभयो। उसको सब ठाउँ सँगै गरौँ भन्ने हाम्रो नीतिगत निर्णय भएको छ, त्यही भएर दुई चार दिनमा आउँछ। होइन, भागभन्दा सबै मिलिसकेको छ। तपाईँले भागभन्दा त सरकार बनाउनुभन्दा पहिले को कक्षा हुन्छ त? मन्त्रालयहरू थपिन्छन्, थपिन्छन् कि घटिन्छन् त्यो के एक दुई दिनमा देखिहाल्नुहुन्छ नि। अहिले अहिले यही हुन्छ भन्नुपर्ने अवस्था पनि छैन। वैशाख 12 गते मुख्यमन्त्री नियुक्त हुनुभएका चौधरीले 15 गते माओवादीका धनबहादुर मास्की, लोकसभाका सन्तोष कुमार पाण्डे र नागरिक उन्मुक्तिका धर्मबहादुर चौधरीलाई बिना विभागीय मन्त्रीको रूप बनाउनु भएको थियो। चर्चाअनुसार काङ्ग्रेसले 4 र माओवादीले 3 मन्त्रालय पाउने सहमति जुटेको छ। यसअघि नै साना दलबाट 2 मन्त्री नियुक्त भइसक्नु भएको छ। चौधरी 8 दल र 1 स्वतन्त्र सांसदको समर्थनमा मुख्यमन्त्री बन्नुभएको थियो। समर्थन गरेका अन्य दलहरूले पनि मन्त्रीमण्डलमा भागभन्डा खोजे। सरकार टिकाइराख्न मन्त्रालयको सङ्ख्या थप्न चौधरी बाध्य हुने देखिएको छ। मुख्यमन्त्री चौधरीलाई छिटो सरकारलाई पूर्णता दिएर समयमै बजेट ल्याउनुपर्ने चुनौती छ। तर पछिल्लो समय नक्कली भुटानी शरणार्थी काण्डमा दलका ठूला नेताहरूको नाम मुछिएपछि त्यसले पनि सरकारलाई पूर्णता दिने कार्य केही ढिला हुन सक्ने आशंकाहरू बढ्न थालेका छन्।